अब चुनाव आउँदैछ, चुनावको मुखमा कसको प्रभाव बढी छ? काङ्ग्रेससँग मिलेर चाहिँ अलिकति फाइदा हुन्छ भने त्यो साथीले काङ्ग्रेसै बरु नजिक हो भने काङ्ग्रेससँग नजिक भन्ने कुरा गर्छ। कुनै ठाउँमा माओवादीको चाहिँ अलिकति बढी प्रभाव छ, माओवादीसँग अलिकति मिल्दाखेरि जितिन्छ भने जस्तो लाग्यो भने त्यो साथीले होइन अब माओवादीसँग सहकार्य गरेर अथवा विभिन्न बाहनामा चाहिँ त्यो त्यहीँभित्र जान्नै हो भन्न खोजेको चाहिँ, तर घुमाएर भाषा मिलाएर त्यतै चाहिँ गर्नुपर्छ क्यारे भन्ने। र अर्को अब एमालेको जुन वर्चस्व प्रभाव छ त्यो पृष्ठभूमिका साथीहरूले चाहिँ होइन अब यसै उसै कमिस उस्तै हो, एमालेमै किन नजाने त्यतै जाउँ भन्न खोजेको म पाउँछु। भने त्यो के हो भने हामी यो भर्खरको 6 वर्षको जुन हाम्रो प्रयोग छ, 6 वर्षमा 3 वर्षको प्रयोग मोटामोटी म ठिकै थियो भने चाहिँ मलाई लाग्छ। भलै त्यति बेला केही कमजोरी भए म आउँछु, कहाँनिर कमजोरी भए। र पछिल्लो 3 वर्ष हामीले भएकै जुन पुरानै राजनीतिक शक्तिहरू जुन थिए, हामीले त बिल्कुल जिरोबाट सुरु गरेका थियौँ नयाँ शक्ति। तर हामीले के सोच्यौँ भने के आन्दोलनबाट आएका केही मुद्दा उठाएका, सबै मुद्दा त होइन, कमसेकम उत्पीडित जातिका मुद्दाहरू उठाउने, मधेसका मुद्दा उठाउने, जातिका उत्पीडित जातिका मुद्दा उठाउने र त्यो आन्दोलनमा आएका तीसँग मिल्दाखेरि पो हुन्छ कि। हामी नयाँ शक्ति त बिल्कुल फ्रेस थियो, यो त जिरोबाट सुरु गरेका थियौँ। हामी हामीले माओवादी पुल पुरै भत्काएको थियौँ, एमाले पुल भत्काएको थियो, हामीले काङ्ग्रेस पुल भत्काएको थियो र अरू सबैले आफ्नो भत्काएर हामी बिल्कुल व्यक्तिगत रूपमा यसरी आएको थियौँ। भले हाम्रो पनि एकरूपता आइसकेका त थिएन, तर हामीमा चाहिँ एउटा के थियो भने हामी पछाडि फर्कने होइन, हामीले हिजोको पुल भत्काएर अगाडि हिँडिसक्यौँ भन्ने हाम्रो त थियो। तर हामीले चाहिँ यो पार्टीलाई अलि शक्ति नयाँ पनि हुने, शक्ति पनि हुने भन्ने क्रममा त्यो पुरानै आर्जित जुन सानसाना क्षेत्रीय जातीय पहिचानमा केन्द्रित भएका जुन शक्तिहरू थिए, आन्दोलनमा लागेका शक्ति, तिनीहरूको मुद्दा पनि त्यो एउटा मुद्दा हो, सबै त्यो त होइन, एउटा मुद्दा त हो त्यो। त्यसैले त्यहाँ एकाकार हुँदाखेरि यो आन्दोलनलाई अगाडि बढाउन मद्दत पुग्छ कि भनेर हामीले जुन गऱ्यौँ, त्यहाँबाट चाहिँ यहाँ फर्केर आउँदाखेरि चाहिँ पुरानो भनेको आखिर पुरानै हुँदो रहेछ, किन त सङ्गठित शक्तिकै रूपमा आयो थियो। किन उसको त चुनावी आधार क्षेत्र छ, चुनाव जितेको छ, 65-70 सिट त्यसले जितेको छ। अनि उनीहरूले के पर्दो रहेछ भने हामी नै सबै थो हो नि, त्यसले के को नयाँ शक्ति, के को चाहिँ विचार, यही हामी नै विकल्प हो, हामी नै नयाँ हो, हाम्रै उसमा जानुपर्छ भने जब सोच, यहाँ त विचार नीति कार्यक्रम शैलीमा नयाँ पनि छ कि छैन हेर्ने त त्यहाँनिर हो। त्यसले गर्दाखेरि के भयो भने एउटा चाहिँ बस हामीले सोच्यौँ, बस छलफल गर्दै गएपछि यसलाई रूपान्तरण गर्न सकिन्छ भने बस आज चलाउनु त खोज्यौँ, तर साथीले पहिले भनिसक्नुभयो हाम्रो संस्कार त्यस्तो छैन, हामी लोकतान्त्रिक पटक्कै छैनौँ। तपाईँ मदेखि लिएर हामी सबै म घरमा पाएदेखि घरमा हामी आफूले पुरुष छ भने महिलामाथि आफ्नै घरमा गरिराखेकै अलिकति दोस्रो श्रेणी व्यवहार त्यहाँ गरेकै हुन्छ, बाउआमा छन् भने अलिकति छोराछोरीमाथि अप्किरो दप्किरो अलिकति सामानतिर आफ्नो हैकम त्यसले देखाएकै हुन्छ भने यो हाम्रो आफ्नै जुन हुन त यो पशु जगतबाट पनि त्यो आएको हो, मानव जगतमा त्यस्तो हुनु हुँदैन। तर त्यो कारणले गर्दा यो पार्टीको जुन 3 वर्षको पछिल्लो जुन एउटा प्रयोग भयो त्यसमा चाहिँ एउटा गम्भीर प्रकृतिको समस्या अहिले देखा परेकै छ। यो यथार्थ म तपाईँले लुकाउन चाहन्न, यो छिनोफानो भएको छैन, तर हामी गम्भीर चाहिँ एउटा बहस र सङ्घर्षमा हामी छौँ। हामी वैकल्पिक र एउटा नयाँ ढङ्गले यसलाई वैश्विक चेतना अनुरूपको पुँजीवाद र साम्यवादभन्दा अगाडि बढेको विचार, लोकतन्त्रलाई अझ बढी लोकतान्त्रिक बनाउने, बढी समावेशी बनाउने, बढी सहभागितामूलक बनाउने लोकतन्त्र र व्यवहार र आचरणको हिसाबले चाहिँ हामी बढी सामूहिक नेतृत्वमा हामी चल्ने र खुला र पारदर्शी ढङ्गले अगाडि बढ्ने त्यस्तो प्रकारको सोच राखेको त्यस्तो सङ्गठनको परिकल्पना हामीले गरेकै हो र त्यो हाम्रो बटम लाइन हो। त्यो हामी कुनै हालत हामी छोड्दैनौँ। त्यसको निम्ति हामी सबैले आत्मसमीक्षा गर्नुपर्छ र यसको तपाईँले एउटा विश्वास गरेर अगुवा बनाइदिएको नाताले सबभन्दा बढी आत्मसमीक्षा मैले गर्नै पर्छ। अहिले मेरो आँखाबाट हेर्दा कहाँनिर त्रुटि भयो त यो नयाँ शक्ति अभियान हुँदै यहाँसम्म आउने क्रममा भन्दा मैले आत्मालोचक भएर मुख्य जिम्मेवारी लिएर मैले भन्नै पर्छ। पहिलो गल्ती हाम्रो कहाँनिर भयो भने नयाँ र वैकल्पिक शक्ति बनाउँदा विचारलाई जनतासँग जोड्नको निम्ति एउटा अभियानबाट सङ्घर्षबाट पहिले गुज्रनु पर्थ्यो। हामीले नयाँ शक्ति अभियानको घोषणा गरिसकेपछि केही समय जनताका मुद्दा, देशका मुद्दा एउटा वैचारिक यो सोसियल मिडिया र यो सञ्चारको यत्रो सुविधा छ, त्यो एउटा वैचारिक सङ्घर्ष त्यसमार्फत चलाउने अनि जनताको जुन मुद्दा हामीले 5 भनेर त्यति बेलै उठाएका थियौँ र अहिले हामीले 4 भनेका थियौँ, संघीयता, सुशासन, समृद्धि, समाजवाद भनेका छौँ। यी मुद्दाहरूलाई लिएर हामीले सडक जनताको बिचमा जाने सडक ठुल्ठुला राष्ट्रियव्यापी चाहिँ सङ्घर्षहरू चाहिँ हामीले चाहिँ उठाउने अनि त्यसको बलमा सङ्गठनको ढाँचालाई पनि विधान आदि अधिवेशनहरू गरेर अझ बढी लोकतान्त्रिक अरूभन्दा हामी कसरी फरक छौँ, कसरी हामी लोकतान्त्रिक छौँ, कसरी हाम्रो नेतृत्व पार्टी समावेशी छ, कसरी यो सामूहिक ढङ्गले चल्छ र सुशासनको हामी आफै कति सुशासनयुक्त छौँ,
कसरी भ्रष्टाचार मुक्त छौँ भन्ने व्यवहारमै चाहिँ हामी प्रस्तुत गर्दै अगाडि गएर एउटा विश्वसनीयता हासिल गरिसकेपछि अनि बल्ल हामी चुनावी अभियानमा जानु पर्थ्यो। चुनावी अभियानमा गए पनि एउटा प्रयोगको रूपमा त्यो मञ्चलाई प्रयोग गर्ने ढङ्गले त्यहाँ चुनाव जितेर अहिले नै सत्तामा पुगिहाल्छु भन्ने ढाँचाले होइन, हाम्रो वैकल्पिक राजनीतिलाई स्थापित गर्नको निम्ति जनताको बिचमा लाने चुनाव पनि एउटा माध्यम हो भने जसरी हामीले हिजो जनयुद्ध सुरु गर्दा म जनयुद्धको उदाहरण दिन्छु अन्यथा नमान्नु होला। त्यसको 3-4 वर्ष हामीले केही मान्छे संसदमा पठाएर हाम्रा 9 जना सांसद हामीले चिनेर पठाएका थियौँ। तिनीहरूलाई हामीले खालि भन्नाफर गरेर मात्रै लाउँ यो व्यवस्था हामीले त्यो तपाईँले याद भयो निकै त्यो बनाइयो, यो व्यवस्था भनेको चाहिँ कुकुरको मासु देखाएर खसीको टाउको चाहिँ बेच्ने व्यवस्था हो भनेर हामीले व्यवस्था फ्याँक्नै पर्छ, यसलाई जरेदैन उखेली हुँदैन भनेर जनमत तयार गरेर चुनावमा चाहिँ हामी गएका थियौँ भने अहिले हामीले चाहिँ नयाँ शक्तिको तर्फबाट अहिले वैकल्पिक शक्तिको तर्फबाट हामीले सकभर त एउटा ठुलो जनताको अभियानमा जनपरिचालन गरेर जनतालाई एकमात्रसम्म प्रशिक्षित गरेर तपाईँ हामी आफै त्यो एउटा भट्टीमा खारिएर नेतृत्व पनि एउटा लोभ लाजमा नपरिकन खुला पारदर्शी ढङ्गले चाहिँ स्वच्छ छवि भएका मानिसहरू एउटा टिम बनाएर अनि बल्ल हामी चुनावमा जाने, चुनावमा जाँदाखेरि पनि केही समय प्रयोगको रूपमा जाने, जनआधार निर्माण शक्ति आर्जन गर्नुको निम्ति जाने अनि निश्चित बिन्दुमा पुगिसकेपछि अनि फेरि बल्ल जनताको जुन चेतनामाथि उठ्छ हामी पनि त्यो सङ्घर्षबाट खारिन्छौँ। त्यसपछि अनि सत्तामा पुगेर अनि सत्तामा भएका हामी त दुईवटा काम गर्नु छ, एउटा त यो संविधानलाई पनि संशोधन गरेर पूर्ण चाहिँ रूपको एउटा कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी पूर्ण समानुपातिक संसद त्यो पुर्याएपछि मात्रै देशमा स्थिरता पनि आउँछ र सबैको सहभागिता पनि हुन्छ भन्ने जुन एउटा कुरा थियो संविधान संशोधन गरी त्यो एउटा प्राप्त हुँदैन। साथै संहिताका जुन मुद्दा अलि अपूर्ण छन्, पहिचान अधिकार सहितको संहिता अझै प्राप्त भएको छैन, त्यसको निम्ति पनि संविधान संशोधन गर्नुपर्छ भन्ने एउटा अधिकारको लडाईँ अथवा सामाजिक न्यायको लडाईँलाई पूर्णता दिने एउटा पाटो, अर्को चाहिँ सुशासन कायम गरेर राज्यका अङ्गहरूलाई हाम्रो व्यक्तिगत अथवा समूहगत स्वार्थपूर्ति गर्ने साधन होइन। राज्यको चाहिँ ढुकुटी स्रोत भनेको प्रत्येक जनताले कर तिरेको पैसा हामी सबैको रगत पसिना हो, त्यसका त हामी त अभिभावक हुन्, कस्टोडियन हौँ, हामी रक्षक हौँ, त हामी त्यसको सट्टा जुन भक्षक भइरहेछन् र आफ्नो निजी स्वार्थको निम्ति राज्यको दोहन गर्ने जुन एउटा प्रवृत्ति छ हामीले त्यसलाई रोकेर जनताको चाहिँ सेवामा त्यसलाई शिक्षा स्वास्थ्य सबैको निम्ति निःशुल्क गराउने र आर्थिक लगानी चाहिँ गरेर देश विदेशको पुँजीको चाहिँ परिचालन गरेर देशलाई चाहिँ छिटो हाम्रै जीवनकालमा अथवा मैले हावा मेरो जीवनकाल भने 20 वर्ष करिब भन्न खोज्यो, 20 वर्ष त हामी सबैको जीवनकाल बाँकी छ, त्यो 20 वर्षभित्र देशलाई चाहिँ एउटा समृद्धि शिखरमा पुर्याउने जुन हाम्रा योजना थिए त्यो पुरा गर्ने दिशातिर हामी जानु पर्थ्यो भन्न त भन्यौँ। तर मैले भन्न खोजेको यहाँ भन्न त भन्यौँ, तर त्यो 1 वर्षभित्रै चुनाव आयो, हामी चाहिँ स्वात्तै सोपिएर चुनावतिर दौड्यौँ हामी तर अहिले नै चुनाव जितिन्छ, अहिले नै सरकार बनिहाल्छ, अहिले सबै थोक चाहिँ हामीले ल्याइहाल्छ भने जस्तो पर्यो। त्यसो गर्नु हामीले हुँदैन थियो। एउटा अभियानबाट गुज्रेर सङ्घर्षको चरणबाट गुज्रेर जनपरिचालन गुज्रेर एउटा निश्चित एउटा शक्ति निर्माण गरेर जनचेतना निर्माण गरेर हाम्रो नेतृत्वको टिम निर्माण गरेर हामी गएको भए हामी सबै चाहिँ एउटा ठिक ठाउँमा हुन्थ्यौँ र हामीले चाहिँ चुनावलाई ठिक ढङ्गले प्रयोग गरेर अगाडि बढ्थ्यौँ। तर एकैचोटि चुनावै सबै थियो, हामी सबैको त्यसरी पर्दै गयो भने अहिले हामी जित्नै पर्ने, अब हार्ने चुनाव कोही पनि लड्दैन। अहिले त्यहाँदेखि आएर यहाँसम्म हामी हेऱ्यो के हो भनेदेखि जित्नै पर्ने सबै। कहाँ जित्नुहुन्छ तपाईँ? अहिले त्यत्रो वर्षदेखि चाहिँ राज्यको चाहिँ सत्ताको प्रयोग गरेर बसेको काङ्ग्रेस र कम्युनिस्ट घटक र माओवादीहरूसम्म छन् र उनीहरूको चाहिँ जुन पैसा चाहिँ चुनावी प्रणाली यति विकृत भएको छ, करोडौँको जुन एउटा खर्च हुन्छ, 50औं लाख एउटा ओडामा छन् मान्छेले खर्च गर्न थालिसके। यस्तो विकृति विसङ्गतिमा हामीले भनेको सुशासन र सदाचार युक्त राजनीति निर्वाचन हुन सक्दैन थियो। हामी जे भनेका छौँ त्यही खाडलमा हामी पसेपछि अनि हामी नलडे हामी नभासिएको भाँसिन्छ। त्यसले पहिलो हाम्रो गल्ती त्यहाँनिर भयो। हतार हामी चुनावमा नै हामी एकचोटि उम्मिनु सबै जित्ने उद्देश्यले जित्छु भन्ने डङ्का पिटेर जानेर अनि त्यसो जित्नको निम्ति जोसमीले जे पनि सम्झौता गरिदिने, जसको पनि पैसा लाग्ने जस्तो हामीले गऱ्यौँ। त्यहाँनिर हामी चिप्ल्यौँ, त्यहाँ चाहिँ गल्ती भयो र यसको मुख्य जिम्मेवारी मैले नै त्यसो लिनुपर्छ र हामी सबैले तत्त लिनुपर्छ भन्ने मलाई एउटा चाहिँ यहाँनिर चाहिँ लाग्छ। यसैसँग जोडिएको एउटा कार्य पर के पर्यो, मेरो पनि तपाईँहरूको पनि सायद त्रुटि कहाँनिर भयो भने एउटा पुरा प्रधानमन्त्री भइसकेको मान्छे, पटपट चुनाव जितेको एउटा राम्रै छोइ भएको मान्छे, विकास समृद्धिबारे अलिकति छोइ पनि भएको मान्छे, यो मान्छे आएपछि त रातारात त्यो त भइहाल्छ। बाबुराम भट्टराईको नेतृत्वमा बनेको त्यो पार्टी त एकचोटि हत्तै चाहिँ राष्ट्रिय पार्टी बनिहाल्छ
भन्ने अलिकति तपाईँहरूले सायद त्यो भ्रम पर्यो। अनि अनेक थरीका मान्छेहरू पनि यहाँनिर आउनुभयो। तर देखौँ कसैको म नाम लिन चाहनु, राम्रै उद्देश्यले बिचरा उहाँहरू आउनुभयो, फेरि नदेखेपछि जानुभयो। उहाँहरू बारे मेरो भन्नु केही पनि छैन। त्यहाँनिर पनि एउटा भ्रम के भने नि हामी पनि भ्रम पर्यौँ। जो पनि आएको छ सबैले रग खुलाएको छ, स्वागत गरेको छ, उहरू गरेको छ, त्यो आफ्नो बुझाइ छ। यहाँ मुख्य चाहिँ के थियो भने यो बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री भएको पार्टी त यो त रातरात एकैचोटि चाहिँ सत्तामा पुगिहाल्छ, भोलि नै पुगिहाल्छ भने जुन जस्तो पर्यो, वास्तवमा त्यो चाहिँ थिएन। उदाहरणको निम्ति बाबुराम प्रचण्डहरूले एउटा रुख त आँपको रुखको उदाहरण दिन चाहन्छु म। अहिले आँपकै सिजन छ। हामीले आँपको बिरुवा अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बिरुवा हामीले नै रोपेर, हामीले नै हुर्केर, हामीले नै फलाएको, त्यो सही हो। बाबुराम भट्टराईले आँपको रुख बिरुवा रोपेर हुर्काएर फलायो भन्दैमा अहिले हामीले त आँप त हामीले चाहिँ बर्खामा खाने हो, फलक स्वादको हुन्छ। हामीले यति बेला सुशासन, समृद्धि र सामाजिक न्यायको जुन एउटा नयाँ फल अर्थात् सुन्तलाको बोट भने सुन्तलाको फल फलाउनु छ, सुन्तलाको बिरुवा भर्खर हामीले रोपेका छौँ। अब त्यो आँपको फलको निम्ति भन्नु चाहिँ 46-47 सालदेखि हामीले चाहिँ 63-64 साल त त्यहाँ पनि लाग्यो हो नि, झन्नै 18-20 वर्ष त्यो एउटा आँपको बोट हुर्काउन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बोट हुर्काउन त्यहाँ लागेको थियो नि। भने यो सुन्तलाको जुन बोट, सामाजिक न्याय र सुशासन समृद्धिको जुन नयाँ बोट हो, सुन्तलाको बोट हो, त्यो बाबुरामले रोपे पनि, प्रधानले रोपे पनि, अर्थ कुनै चन्द्रमाबाट कसैले रोपे पनि त्यसले पनि केही समय त माग गर्थ्यो नि। तर हामीले सोच्यौँ तुरुन्तै 1 वर्षभित्र सुन्तलाको बोट पनि बाबुरामले रोपेपछि फलिहाल्छ भन्ने यस्तो भ्रममा हामी सबै पर्यौँ। त्यो गलत थियो र त्यो आत्मशिक्षा हामीले गर्नुपर्छ। र त्यहाँनिर चाहिँ अब मैले भन्नैपर्छ, एउटा व्यक्ति म त यो प्रधानमन्त्रीको त एउटा शिखरमा पुगिसकेर फेरि तल ओर्ल्यायो हो नि। मैले पहिले पनि भने फेरि दोहोऱ्याउन चाहन्छु, हामीले एउटा शिखर त हाम्रो पुस्ताले चढिसक्यो त्यति बेला, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शिखर। अब सामाजिक न्याय र सुशासन समृद्धिको नयाँ शिखर चढ्नको निम्ति फेरि फेदीमा ओर्ले उक्लनै हो। त्यसैले यहाँनिर अलिकति मनोवैज्ञानिकमा सबैले अन्यथा ममा भन्नु होला सबैले, हामी जुन 3 थरी मान्छे म देख्छु, 3टा पुस्ताको मान्छे देख्छु। एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति लडेर शिखरमा पुर्याएर पुगिसकेको एउटा पुस्ता, अब त्यो एउटा त त्यहीँ बसौँ, त्यहीँ मस्ती गरेर खाउँ भनेर एउटा लागेको छ। तर बाबुराम भट्टराई जस्ता केही अरू पनि छन् मान्छेहरू, अब एउटा शिखर चढियो फेरि फेदीमा ओर्लेर फेरि अर्को शिखर चढ्ने आँट गर्नुपर्छ भनेर ओर्लने एउटा थोरै, धेरै छन् थोरै मान्छे हामी एउटा त्यस्ता छौँ। अर्को चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको त्यो जुन खुड्किलो हो, भर्याङ हो, त्यो चढ्ने क्रममा आधा चढेका मान्छेहरू। अब हामी त फेरि अहिले यो नयाँ भर्याङ त फेरि फेदमा ओर्लिएर फेरि चढ्नु छ, त्यसले बिचबिचमा पुगेका साथीहरूलाई अलिकति दुविधा भइरहेछ। यो शिखर त्यसैको शिखरमा पुग्न पाए हुन्थ्यो, अथवा त्यो सत्ताको शिखरमा पुगेर भन्ने पनि छ। तर चाहिँ अब हाम्रो जीवनकालमा त्यो हुँदैन, फेरि नयाँ चढ्नुपर्छ भने तल ओर्ला नपरेको छ। त्यो बिचमा पुगेका साथीहरूलाई अलिकति धर्म भएको म देख्छु। भने अर्को जुन एउटा पुस्ता छ, जो पुरै नयाँ पुस्ता, अहिले मैले भनिसक्नु, नयाँ पुस्ता अर्थात् 25-30 वर्षसम्म भएको, जुन अहिलेको 30-35 वर्षसम्म भएको जुन नयाँ पुस्ता छ, त्यसले त सिङ्गै भर्याङ चाहिँ चढ्नु छ। त्यसले हामी 3 थरी मान्छेका 3 थरी चाहिँ मनोदशा पनि यहाँनिर छन्। यसलाई चाहिँ हामीले समायोजन गर्न नसक्नु पनि कमजोरी भएको छ। र अहिलेको बहसमा पनि अब हामीले अब सकिन्न, खास गरी म के देख्छु नि, बिचमा अलिकति केही खुड्किला चढेका साथीहरू चाहिँ अब यो सकिन्न, त्यसैले चाहिँ पुरानै भर्याङ चढ्नुपर्छ भन्ने खालको चिन्तन अलिकति आउन खोज्छ। र पुरानै भर्याङ चढेर शिखरमा पुगेकालाई त्यसलाई ओर्लन पनि बडो खुट्टा काँपिरहेछ। ओर्लन त ओर्लनले यो नयाँ बाटो जाने हो वैकल्पिक त भन्ने, तर व्यवहारमा चाहिँ हिँड्नलाई चाहिँ धर्म खुट्टा कपाइराखेको अवस्था पनि म त्यहाँनिर देख्छु। तर जसले चाहिँ नयाँ भर्याङ भर्खर नयाँ सुरु गर्दै हुनुहुन्छ, उहाँहरूमा नयाँ गरौँ भन्ने त छ, तर चाहिँ थोरै अस्पष्टता जस्तो हामी कहाँ जाने हो भनेको छैन हो। यो पनि एउटा हाम्रो समस्या छ भन्ने मेरो चाहिँ बुझाइ साथीहरूलाई छ। अब दोस्रो कुरामा कहाँनिर आउँछु न, अर्को गल्ती कहाँनिर भयो, गल्ती नै त म भन्दिनँ। हुन त एउटाजना यसले जर्ज बर्नार्ड छ, अलि हल्ला नगरेर रहेछ है, म अलिकति गर्छु, अलि लामो पनि भयो होला। जर्ज बर्नार्ड छ भन्ने एउटा प्रसिद्ध अङ्ग्रेज चिन्तक थिए। तिनले के भन्थे भने जिन्दगीमा कुनै गल्ती नै नगर्ने भन्ने हुँदैन, त्यसैले गल्ती गर्नु, केही पनि नगरेर गल्ती नगर्नु भन्दा गल्ती गर्नु र सिक्नु बढी उपयोगी र रुचिकर हुन्छ भनेका थिए तिनले। त्यसले हामीले पनि केही पनि नगरेको भए त गल्ती नै हुँदैन थियो, तर हामीले केही गरेको कारणले केही हामीले गल्ती गरेका छौँ र गल्ती गऱ्यौँ भने हामीले स्वीकार्न हिचकिचाउनु हुँदैन
र यो दोस्रो मैले गल्ती हाम्रो कहाँनिर भयो भन्न खोजेको चाहिँ हामीले जुन यो एकताको प्रक्रिया पहिले सँगै समाजवादी फोरम र राजपासँगै एकता गरेर आकार अलिकति ठुलो त भयो, तर यसलाई एउटा नयाँ ढङ्गले वैकल्पिक धारतिर रूपान्तरण गरेर लिएर जान हामीले सकेनौँ। हो, यहाँनिर पनि हामीले गर्नु त आवश्यक थियो, ठिक थियो भन्ने मलाई लाग्छ। मलाई पश्चाताप त छैन, राम्रै उद्देश्यले नै थियो। आन्दोलनकारी शक्तिहरूसँग जोडिएर केही मुद्दा, केही मुद्दा मिल्छन्, केही मिल्दैनन्। जति मुद्दा मिल्छन् त्यसमा साझा काम र नमिलेका मुद्दालाई सोच्याउँदै अगाडि जानुपर्छ भन्ने सोचले जुन त्यहाँनिर गरियो त्यसमा चाहिँ केही हाम्रा गम्भीर खालका त्रुटिहरू भए। खास गरी यो विचार, नीति र नेतृत्व भन्ने कुरा मिलेन भने हुँदैन। वैकल्पिक राजनीतिक सोच र चिन्तन राख्नेहरूको बाहुल्य हुने गरी एकता हुन्छ, ध्रुवीकरण हुन्छ भने त्यसले अगाडि दिशातिर लिएर जान्छ। तर जसको सोच नै यथार्थवादी छ, अलि पुरानै प्रकृतिको कार्यशैली छ, तिनीहरू हाबी हुन पुगे भने वैकल्पिक सोच राख्ने, नयाँ सोच राख्ने मान्छेहरू अत्यन्त न्यून सङ्ख्यामा रहेर अथवा न्यून जिम्मेवारीमा रहेर त्यस्तो चाहिँ रूपान्तरण हुन सक्दो रहेन। सैद्धान्तिक ढङ्गले त बुझिएकै कुरा थियो, तर हामी बढी आदर्शवादी भएर सकिहाल्योला नि त, यसलाई अगाडि लिएर जान भन्ने जुन सोच्यौँ त्यस्तो हुँदैन। अहिले गाडीलाई तान्न त रेल होस् अथवा बस होस्, जेसुकै होस्, त्यो त ड्राइभिङ सिटमा को छ भन्ने कुरा नै आउँछ। अब सेकेन्ड ड्राइभिङ सिटमा बस्ने, अलि पछिल्लो सिटमा बस्ने, बिचको सिटमा बस्ने, त्यसले त खासै एक्सिडेन्टै हुन लाग्यो चिच्याएर कराले ख्याल गरेर उत्रु भन्न मात्रै त्यसले सक्छ, तर चाहिँ स्टियरिङ लिएर बस्ने जो मान्छे हो त्यसले नै गर्ने कुरा आउँछ। त्यसले त्यो नभएसम्म चाहिँ अगाडि जाने नियम थिएन, त गइहाल्छ कि भन्ने ढङ्गले हामीले सोच्यौँ। र बिचमा हामीले हाम्रो जस्तो चाहिँ एउटा समावेशिता र सामूहिक नेतृत्वमा विश्वास गर्ने पार्टीले समावेशी र सामूहिक नेतृत्वमा जाउँ भन्ने प्रयत्न पनि हामीले केही समयदेखि गरेको तपाईँलाई थाहा छ। त्यो पनि नभइसकेपछि अब हामीले चाहिँ यो जुन परिणाम अपेक्षा गरेका थियौँ त्यो प्राप्त हुन सकेन र यही ढङ्गले नै अगाडि गइराख्ने हो भने यो पनि एउटा यथार्थवादी अर्को शक्ति मात्रै यो बन्छ, वैकल्पिक र अग्रगामी नयाँ शक्ति यो बन्दैन भन्ने मोटामोटी हाम्रो अनुभवले देखाइसकेको छ। त्यसैले यो हाम्रो यहाँ नै हाम्रो त्रुटि भयो, गल्ती नै त म भन्दिनँ, असावधानी रह्यो, त्रुटि रह्यो, तर यसलाई सचेर अब के गर्ने, अब हामी त्यो बिन्दुमा छौँ। सायद तपाईँ सबैले त्यही सुन्न चाहिरहेको के गर्ने भन्ने सन्दर्भमा एउटा निष्कर्ष के हो भने यही बाटोबाट यही हाम्रो जुन साधन, जुन एउटा पार्टीको रूप हामीले दियौँ, यसैलाई नै लिएर हाम्रो गन्तव्यमा पुग्दैन। यो चाहिँ निष्कर्ष नै हो। कि त हामीले यसलाई चाहिँ सच्याउन, सुधार्न सक्नु पर्थ्यो, निरन्तर हामीले प्रयत्न गर्दा र जुन ढङ्ग यसको एउटा संरचना छ, सोच छ, जुन खालको प्रवृत्ति त्यहाँनिर हाबी छ, त्यो प्रवृत्तिलाई अब हामीले धेरै यहीँभित्र बसेर सुधार्न सक्ने, रूपान्तरण गर्न सक्ने म त्यस्तो चाहिँ देख्दिनँ। अब त्यो दुईवटा धार मिसिँदाखेरि चाहिँ एउटा सेतो र उसको चाहिँ धारले अलिक केही पर्सेन्ट त रहन्छ त भनियो, तर शुद्ध र अशुद्ध मिसाउँदा त के हुन्छ भन्नुहोस् त? अशुद्ध त थोरै छ भने धेरै शुद्धलाई चाहिँ अशुद्ध गर्छ नि, यो त चाहिँ भौतिक उसको चाहिँ नियमै हो। त्यसैले यस्तो धेरै चाहिँ पुरानो प्रवृत्ति र यथार्थवादी प्रवृत्ति हाबी यहाँ भइसकेको छ। त्यसले गर्दा नयाँ एउटा लोकतन्त्रको चाहिँ ठिक ढङ्गको अभ्यास हामीले पुँजीवाद र साम्यवादभन्दा अगाडि बढेको उन्नत प्रकारको प्रणाली र लोकतन्त्र जुन भनिरहेका छौँ त्यतापट्टि कुनै बहस रुचि केही पनि छैन। भूमि फेरि उही प्रकारको विचार राजनीति त्यही नै छ। सङ्गठनको ढाँचा तपाईँले हेर्नुभयो भने जसरी चाहिँ अरू पार्टीहरूमा यो प्रकारको चाहिँ पार्टी कमिटीहरू भनेका खालि चाहिँ यो उसका भारदारी सभाहरू जस्तो हुन्थे, जो राजा महाराजको पालामा नि हुन्थे। भारदारी सभामा राजा बादशाहले चाहिँ आएर बेला बेला भारदारलाई जम्मा पारेर आफ्नो कुराहरू अलिकति सुनाउने, अनि सबैले हजुर सरकार महाराज ठिक छ बक्सियोस् भनेपछि आफू लाग्ने जुन गर्थे। हाम्रा सबै अहिलेका पार्टीहरू चाहिँ केही नेता, केही व्यक्तिहरूमा यस्तो केन्द्रीकृत त्यो भएको छ, जुन चाहिँ पार्टीको म नाम लिन चाहन्न, हामी समेतको पार्टीको त्यहाँ चाहिँ कुनै पनि प्रकारको त्यस्तो लोकतान्त्रिक अभ्यास केही पनि छैन। यी पार्टीका कमिटीहरू भनेका भारदारी सभाका सानसानो रूपहरू जस्ता मात्रै ठान्ने र त्यसको चाहिँ सम्पूर्ण शक्ति चाहिँ त्यसको नाउँमा चाहिँ आफ्नो हातमा केन्द्रित गरेर जाने एउटा प्रवृत्ति देखा पर्यो। त्यसले यो उन्नत प्रकारको लोकतन्त्र, समावेशी प्रकारको लोकतन्त्र, सहभागितामूलक प्रकारको लोकतन्त्रको अभ्यास हुन सक्ने पनि देखिएन। सुशासन सदाचारको कुरा त हामीले भन्नै परेन। अब हामीले आफ्नो आङ कनाएर छारो उडाए जस्तो हुन्छ। अब हाम्रो पार्टी र अरू पार्टीका नेता, सरकारमा गएका मन्त्रीहरू र गएका पदाधिकारीहरूको व्यवहार आचरणमा केही फरक जनताले देख्छ। हामीले लुकाउनु त बनाउँला, हामी अलिक फरक छौँ त बनाउँला, तर कहाँनिर हामी फरक देखिन्छौँ भन्नुहोस् त? भ्रष्टाचार उस्तिकै छ, कमिसन गरी उत्तिकै छ,
त्यस अर्थमा चाहिँ न सुशासन सदाचार बन्न सक्यो, न उन्नत लोकतन्त्र अभ्यास हुन सक्यो, न वैकल्पिक राजनीति विचारको चाहिँ प्रवर्तन हुन सक्यो, न त हामीले एउटा सोचेका थियौँ हिमाल पहाड तराई मधेस जोड्ने एउटा त्यस्तो चाहिँ वैकल्पिक पार्टी बनाऊ भन्ने थियो, त्यो नबन्न सक्यो। बरु यो पार्टीको छवि त सानो एउटा क्षेत्रीय पार्टी, एउटा जातिको पार्टीको रूपमा मात्रै यो सीमित भएर रहने खतरा त बन्यो त। हामीले जतिसुकै होइन भने पनि आम मनोविज्ञान के बन्यो भने यो त एउटा क्षेत्रीय पार्टी, एउटा जातीय पार्टी हो, क्षेत्रभित्रको पनि एउटा जातिको पार्टी हो भने जस्तो पर्यो। त्यसले यस्तो पार्टीलाई अब हामीले धेरै गर्न सक्ने अवस्था चाहिँ देखिँदैन। त्यसले मैले अस्ति भने पनि मैले अब किन रातो पिरो गर्ने, अब हामीले एउटा उन्नत संस्कारको चाहिँ प्रयोग गर्नुपर्छ भन्ने मान्छेहरूले अब मिल्दाखेरि चाहिँ बडो मिल्यो सबै ठिक छ भने, नमिलिएपछि चाहिँ सबै घटा चोर दलाल भन्ने यस्तो परम्परा किन गरे, त्यसो नगरौँ भनेर मैले भनेकै हो। विगतमा अरू पार्टीहरूले जसरी गरे, कम्युनिस्ट पार्टीहरू प्रायः त्यसरी देखिन्छ, अलिकति विचार नमिलेपछि त्यसलाई गद्दार दलाल भन्ने जुन छ त्यस्तो गर्नु हुँदैन। बरु अब हामीले सकिन्छ यसलाई मिलाएर लिएर जाने कोसिस गऱ्यौँ। अब सम्भावना एकदम टर्दै गएको छ, किनकि यो पार्टीका जुन घटकहरू छन् तिनीहरूको अलग अलग खालको एउटा घटक छ, एउटा जातिमा बढी आधारित छ, एउटा क्षेत्र बढी केन्द्रित छ, अर्को घटक छ एउटा निश्चित समूह बढी परिलक्षित छ, एउटा मुद्दा बढी परिलक्षित छ। अरूप्रति चाहिँ हामी र अरू केही साथीहरूमा हामी मात्रै जो नयाँ शक्ति मात्रै भने त्यो सत्य होइन। फेरि नयाँ शक्ति मात्रै होइन, विभिन्न पक्षबाट आउने साथीहरूको अर्को एउटा सोच छ के भने हाम्रो मुद्दा त बहुआमिक छ नि, हामीले पहिचान र अधिकारको कुरा पनि गरेका छौँ, संहिता समावेशिताको कुरा पनि गरेका छौँ, सँगसँगै हामीले सुशासन र सदाचारको कुरा पनि र विकास र समृद्धिको कुरा पनि गरेका। यसलाई समष्टिगत रूपमा लिनुपर्छ। हाम्रो पार्टी चाहिँ एउटा कुनै क्षेत्र एउटा जातिको मात्रै पार्टी होइन, यो चाहिँ राष्ट्रिय एउटा चाहिँ पार्टी हो। सबै जाति समुदायको बिचमा उनीहरूको अधिकार र पहिचान सुनिश्चित गर्दै एउटा राष्ट्रिय एकता कायम गर्ने पार्टी हो। र हामीले चाहिँ सुशासन र सदाचार भन्ने मात्रै होइन, व्यवहारमा कायम गर्ने हो। र अहिले देशमा गरिबी र बेरोजगारीको जुन दुष्चक्र छ, मैले अहिले भनिसकेँ, संसारमा विकासको सबभन्दा पिँधमा जुन हाम्रो देश छ, यसलाई चाहिँ हाम्रै जीवनकालमा 15-20 वर्षभित्र एउटा समृद्धिको शिखरमा लानुपर्ने आजको मुख्य कारोबार छ। खास गरी जुन नयाँ पुस्ता जो राजनीतिक अधिकारको लडाइँसँग अभ्यस्त छैन, मोटामोटी रूपमा अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट सन्तुष्ट छ, उसको आकाङ्क्षा भनेको सुशासन र समृद्धि छ भने त्यो मुद्दा समग्र ढङ्गले लिएर जानुपर्छ भन्ने जो हामी मानिसहरू छौँ, समूह छौँ, त्यसको बिचमा एउटा वैचारिकै यो सङ्घर्ष हो। त्यसै भएको हुनाले यसलाई व्यक्तिगत कचिङ्गल व्यक्तिको टक्करको रूपमा नबुझिकन जसरी केही मिडियाले चाहिँ भन्न खोज्छन् त्यस्तो होइन। र हामी तपाईँले बुझ्नु पनि हुँदैन, त्यस्तो भाव दिनु पनि हुँदैन। यो हाम्रो वैचारिक राजनीतिक साङ्गठनिक शैलीगत नै हाम्रो अन्तर्भित्र परेको हो। त्यसैले हामी वैकल्पिक राजनीति एउटा नयाँ राजनीतिक धारलाई अगाडि बढाउन चाहने शक्तिहरू हाम्रो पृष्ठभूमि जेसुकै भए पनि, हिजो हामी कोही फोरम पृष्ठभूमिमा होला, कोही हामी सङ्घीय समाजवादी पृष्ठभूमिका भयौँ, कोही राजपा पृष्ठभूमि भयौँ, कोही मार्क्सवादी पृष्ठभूमिबाट आयौँ, कोही माओवादी पृष्ठभूमिबाट आयौँ, एमाले काङ्ग्रेस पृष्ठभूमिबाट आयौँ, जुनसुकै पृष्ठभूमिमा आए पनि अब यो साझा एजेन्डा मुख्यतः वैकल्पिक राजनीति जसले हामीले चाहिँ 5, 6 र 4 सम्म परिभाषित गरेका छौँ, त्यसलाई समष्टिगत रूपमा बुझ्ने मान्छेहरू चाहिँ अब हामी फेरि एकजुटका भएर नयाँ अभियानमा अगाडि बढ्नुपर्छ। यो नै आजको आवश्यकता हो। अब कसरी कुनमा के गर्ने भने प्राविधिक कुरा त हामी सरसल्लाह हामी गर्दै नै छौँ। छिटै नै अब यो त हामी एउटा खालि गोर्खाको सम्पर्क समिति र यहाँ नजिक उनका साथीहरू मात्रै हामी यहाँ छौँ, देशका विभिन्न प्रदेशका साथीहरूसँग पनि सरसल्लाह गरेर अब आवश्यक पर्दा कुनै एउटा चाहिँ भेला नै हामीले चाहिँ गरेर अनि एउटा आवश्यक निर्णयतिर चाहिँ हामी जानुपर्छ भन्ने हाम्रो सोच छ। तर हामी कुनै निष्कर्ष निर्णयमा अझै पुगिसकेका छैन। हाम्रो सोच त्यता उद्यत छ। त्यसले म साथीहरूलाई गोर्खा एउटा अब हाम्रो यो अभियानको एउटा महत्त्वपूर्ण प्रयोगशाला नै म भन्न चाहन्छु। प्रयोगैशाला हो, त्यहाँ पनि केही सफलता असफलताहरू छन् भएको हुनाले पनि यहाँ गोर्खाबाट आउनुभएका साथीहरू, गोर्खासँग जोडिनुभएका साथीहरूले यो विषयलाई यही ढङ्गले बुझ्दै हाम्रो वैकल्पिक राजनीति अभियान अगाडि बढ्छ। कुनै पनि हालमा यसमा बिचैमा छोडेर जाने काम हुँदैन। म बाबुराम भट्टराई अरू सबैको तर्फबाट म भन्न सक्दिनँ, म आफ्नै परिवार हाम्रा हिसिलाजीको तर्फबाट पनि म भन्दिनँ, तर मेरै तर्फबाट म चाहिँ के भन्न चाहन्छु भने म आजीवन यो वैकल्पिक राजनीति अभियानबाट यताउति हुने ढङ्गले यसलाई छोडेर यसलाई अल्पत्र पारेर बिचैबाट बाबुराम भट्टराई भाग्दैन। यो मेरो प्रतिबद्धता हो। यसमा तपाईँहरू सबै ढुक्क रहन सक्नुहुन्छ। तर यसो बाटो के कसरी अगाडि बढाउने भन्नेमा बहस हुन सक्छ। हामीले एक्लैले अगाडि लिएर जान सक्छौँ कि
कसैसँग चाहिँ हामीले चाहिँ गठबन्धन गर्नुपर्छ कि अथवा त्यहाँ मिल्ने शक्तिहरूको बिचमा चाहिँ एउटा नयाँ ढङ्गको एउटा ध्रुवीकरण हुनसक्छ कि, जस्तो म आफैले एउटा समाजवादी केन्द्र हिजोका कम्युनिस्ट घटकहरू र अलिकति अरू पक्षका मान्छेहरूले पनि त्यो हिजोको त्यो जडतालाई छोडेर कम्युनिस्ट पार्टीको विचार चाहिँ सङ्घर्षलाई चाहिँ त्यागेर नयाँ ढङ्गले आउँछन् भने त्यस्तो एउटा समाजवादी केन्द्र बन्न सक्छ कि भन्ने प्रयत्न गरेकै हो। त्यो मैले अहिले पनि गरिरहेको छु, तर त्यो भन्न म केही पनि भन्न सक्दिनँ। अथवा फेरि हामी जुन एउटा वैकल्पिक राजनीतिक शक्तिवाला भन्ने अरू पक्षहरू पनि छन्, ती सबैसँग सहकार्य गरेर एउटा वैकल्पिक राजनीतिकै एउटा नयाँ धार सिर्जना गर्न सकिन्छ कि त्यो विकल्प पनि छ, त्यसमा पनि हामी प्रयत्न गरिरहेका छौँ। अथवा हाम्रो जुन छुट्टै स्वतन्त्र एउटा अस्तित्व हुन्छ अथवा केही समय एउटा अभियानको रूपमा हामीले यसलाई अगाडि बढाउँछौँ र अरूसँग फेरि सहकार्य गरेर उचित समय अर्को दिन सकिन्छ। यस्ता 2-3टा बाटाहरू छन्, यसमा हामी खुला हुनुपर्छ। तर देशले नयाँ विकल्प चाहिँ खोजेकै छ, त्यो दिने हामीले आँट चाहिँ गर्नुपर्छ। यसमा चाहिँ दृढतापूर्वक अगाडि लाग्न म साथै आग्रह गर्न चाहन्छु र म आफू त्यो मार्गमा चाहिँ निरन्तर रहनेछु भन्ने प्रतिज्ञा व्यक्त गर्न चाहन्छु। अब अन्त्यमा छोटो चाहिँ जहाँसम्म गोर्खाबाट आउनुभएका साथीहरूको र गोर्खाको विषयको कुरा छ, अब हामीले अस्तिको स्थानीय निर्वाचनसम्म आउँदा हामीले त्यहाँ केही गम्भीर गल्तीहरू हामीले गऱ्यौँ। पहिले निर्वाचनकै बेलादेखि नै मैले भने जो केन्द्रमा हामीले अब अर्को चुनाव चिन्ह सापट्टि लिएर पनि जसरी चुनाव लिने ढङ्गले गयौँ, त्यसले गर्दा पहिलो चुनाव हामी लडखडाउनु स्वाभाविकै थियो। तर दोस्रोमा चाहिँ हामीले अलिकति बुझाउन सक्ने मेरो नै एउटा गल्ती कमजोरी रह्यो भने चाहिँ मलाई के लाग्छ भने सङ्घ, प्रदेश र स्थानीय तह भनेका राज्यका नै 3 तहका चाहिँ यी अङ्गहरू हुन्। त्यसरी तीनवटै अङ्ग व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सहित सुसज्जित यी अङ्गहरू थिए। ती मध्येमा पनि जुन व्यवस्थापिका र कार्यपालिकाको जुन निर्वाचन हुन्छ, संसदको जुन निर्वाचन हुन्छ, त्यो व्यवस्थापिकै कामलाई मात्रै हो। जस्तै म सांसद छु, म सांसद छाउने बित्तिकै मेरो अधिकार त व्यवस्थापिकै मात्रै हुन्छ। नियम ऐन कानुनहरू बनाउने, जनताका मुद्दा संसदमा उठाउने भन्दा बाहेक मैले खासै गर्न सक्दिनँ। म कार्यकारी भएँ, प्रधानमन्त्री भएँ, मन्त्री भएँ भने त्यसले चाहिँ अलिकति राज्यका साधन स्रोतको प्रयोग गरेर आफ्नो निर्वाचन क्षेत्र जिल्लामा केही गर्न सक्ने हुन्छ। त्यसले प्रदेशको हकमा पनि जसरी अहिले हाम्रो हरिशरणजी प्रदेशको चाहिँ मन्त्री हुनुहुन्छ, मन्त्री भएको बेलामा त व्यवस्थापिका र कार्यकारी दुईटै अधिकार भयो। अहिले राज्यका साधन स्रोतहरू परिचालन गरेर केही गर्न सकिन्छ। तर विशुद्ध सांसद चाहे सङ्घीय चाहे प्रादेशिक सांसद हुँदा उसले गर्ने व्यवस्थापिक काम मात्रै हो। तर स्थानीय तह भनेको अलिकति फरक हो। एक त त्यो प्रत्यक्ष निर्वाचित हुन्छ, जुन त्यो मेयर हुन्छ, प्रमुख हुन्छ गाउँपालिका नगरपालिकाको, त्यो चाहिँ त्यसमा चाहिँ कार्यकारी पनि छ, व्यवस्थापकीय पनि छ र एक अंशसम्म त न्यायपालिका सम्बन्धी पनि अधिकार त्यसमा निहित चाहिँ हुन्छ। त्यसो भएको हुनाले तिनीहरू चाहिँ धेरै महत्त्वपूर्ण हो। मैले अलिअलि त भने तर साथै बुझाउन सकिनँ। तपाईँले सांसद, सङ्घीय सांसद र प्रदेश सांसद ताक्ने त सबै साथी धेरैले ताक्ने, तर त्यो मेयर र अध्यक्ष हुने कुरा चाहिँ त्यो कार्यकारी अधिकार पनि छ, त्यहाँ कार्यकारी पनि छ, व्यवस्थापिका पनि छ, केही हदसम्म न्यायिक अधिकार पनि त्यहाँ छ। त्यसैले त्यहाँबाट धेरै काम गर्न सकिन्छ। स्थानीय तहमा जनताको सेवा, विकास निर्माणदेखि लिएर थुप्रै काम र विचार प्रवाह गर्न तलसम्म चाहिँ ज्वरो गाड्न सकिन्छ भन्ने मैले फाटाफुट्टा त भने, तर मैले साथीहरूले त्यहाँ बुझाउन सकिनँ। मेरो पनि जोडकोण साथ पुगेन र जिम्मेवार साथीहरूले नै त्यसमा रुचि देखाएर त्यसमा लागिदिएको भए हामीले केही पालिकाहरू राम्रैसँग, यसपटक त हामी एकदम निकट नै थियौँ भने पहिले पनि हामीले गर्न सक्थ्यौँ। त्यो गर्न नसक्दाखेरि अलि अनुभव हासिल गरेका, अलि पार्टीको अलिक उच्च तहमा भएका साथीहरू चाहिँ स्थानीय तहपट्टि जान नरुचाउने, अब माथिको सांसद, सङ्घीय र प्रदेशको सांसदको मात्रै आकाङ्क्षी बनिदिने र मेयर र अध्यक्षमा चाहिँ अनि अत्यन्त अलि भर्खरका नयाँ साथीहरू, त्यति स्थापित नभइसकेका साथीहरू, उहाँहरूलाई चाहिँ त्यहाँ पठाउँदाखेरि चाहिँ त्यो प्रकारको परिणाम नआउने अथवा बेलैदेखि त्यो तयारी नगर्ने। अब चुनावमा त को उठ्ने भन्नेको त 1-2 महिना अगाडिदेखि गर्न सक्नु पर्थ्यो, भोलिपल्ट मात्रै गर्ने। यस्तो कारणले गर्दा हामीले राम्रो परिणाम त्यहाँ ल्याउन सकेनौँ। अरूसँगको गठबन्धन आदिको धोकाधडी त हुन्छ, यो त जातै त्यो हामी बुझेकै छौँ नि। राजनीति भनेको सत्ताको लडाइँ हो, त्यसरी कसैले कसैमाथि दया गर्दैन, त्यो हामीले बुझ्नै पर्थ्यो। अरूको कुरा सहायक हो, अरूको धोकाधडी गठबन्धनमा गडबडी त्यो सहायक हो। मुख्य कुरा हाम्रो चिन्तनकै समस्या र हाम्रो आफ्नै पार्टीभित्र अनावश्यक ढङ्गको प्रतिस्पर्धा त हुनुपर्छ, तर छिना झपटी खुट्टा तान्ने प्रवृत्ति आफूले पाए ठिकै छ, तर अर्कालाई चाहिँ हराएर पनि देखाइदिन्छु, आफूले पाए ठिकै छ, नभए आफूले नपाए अर्कालाई हराइदिन्छु भनेर लागेपछि त अनि त जित्ने कुरै हुँदैन थियो भने केही पालिका त अत्यन्त निकट पुगेर पनि हामीले हार्यौँ। त्यसले गर्दाखेरि पनि साथीहरूको मनमा खिन्नता आउनु स्वाभाविक छ। जित्दा एउटा खुसीको अनुभूति र हार्दा
दुःखको अनुभूति सबैलाई हुन्छ। त्यसले मेरो गोर्खाकै ठाउँले आग्रह के छ भने फेरि पनि आकाश खसेको छैन, संसार डुबेको छैन, हामी एउटा प्रयोगमै छौँ। यो असफलताबाट यी कमीबाट सिकेर अगाडि बढ्न सक्यौँ भने गोर्खा फेरि पनि यो वैकल्पिक राजनीतिक अभियानको एउटा राम्रो ब्याड एउटा प्रयोगशाला बन्न सक्छ। त्यसमा चाहिँ लागौँ भन्ने म आग्रह गर्न चाहन्छु। र अहिले तपाईँहरूले जुन यसको सर सुने, मैले त्यति थाहा त थिएन, अहिले नयाँ ढङ्गले पुनर्गठित गरेर लाने जुन योजना बनाउनु भएको छ त्यसलाई चाहिँ तपाईँहरूले छलफल गरेर निष्कर्षमा पुर्याउनुहोस्। किनकि अहिले हाम्रो जुन अर्थतन्त्रको कारणले गर्दा गाउँ र सहरको बिचमा जुन चाहिँ चलायमानता छ, गाउँबाट सहरतिर नाइ नहुने जुन एउटा परिस्थिति छ, रोजगारी आदि विविध कारणले गर्दा त्यसले गोर्खा लगायत काठमाडौँबाट चाहिँ अलि निकट रहेका जिल्लाहरूबाट ठुलो सङ्ख्यामा साथीहरू राजधानी काठमाडौँमा हुनुहुन्छ। त्यसै भएको हुनाले तपाईँहरूले यहाँ रहेर पनि एउटा त गोर्खाको निम्ति आफ्नो चाहिँ जन्मथलोको निम्ति गर्ने काम त छँदैछ, साथसाथै यो वैकल्पिक राजनीतिको निम्ति काठमाडौँमै रहेर पनि, किन यो त देशको चाहिँ एउटा राजधानी, सङ्घीय राजधानी पनि हो, त्यसले यहाँको गतिविधिले पनि धेरै अर्थ राख्छ। गोर्खाको निम्ति चुनावमा जाने सघाउने, अब त्यहाँ जाने साथीहरू जोडिने एउटा पाटो हो, तर हामी यहीँ बसेर पनि एउटा चाहिँ राष्ट्रिय राजनीति, वैकल्पिक राजनीतिक अभियान अगाडि बढाउनुको निम्ति काठमाडौँबाट नै ठुलो भूमिका हामीले खेल्न सक्छौँ। हाम्रो जुन जहाँ केन्द्रीकृत गोर्खालीहरूको चाहिँ राम्रो उपस्थिति भएको, हाम्रा समर्थक साथीहरूको राम्रो उपस्थिति भएको ठाउँ छ, ती ठाउँमा चाहिँ त्यहाँ नै हामीले चाहिँ किन नयाँ प्रयोगशाला नबनाउनु, ती ठाउँमा नै हामीले अनुकूल चाहिँ हामीले आफ्नो वातावरण बनाएर ती नै हाम्रा चाहिँ नीति योजनाहरू र चुनावी प्रयोगहरू पनि त्यहीँनिर किन नगर्ने, त्यो ढङ्गले पनि हामीले सोध्नु चाहिँ पर्छ। त्यसै भएको हुनाले तपाईँहरूको आफ्नो दोहोरो जिम्मेवारी छ, एकापट्टि आफ्नो जन्मथलो गोर्खामा योगदान गर्ने र दोस्रो हामी जुन खास गरी काठमाडौँमा छौँ त्यहाँ पनि खास पकेटमा जहाँ हाम्रो अलिक बढी घनत्व छ त्यस्तो ठाउँमा त्यहीँकै सङ्गठन निर्माण, त्यही नै एउटा प्रयोग गर्ने र त्यही नै निर्वाचनको निम्ति पनि आवश्यक तयारी गर्ने, यस्तो ढङ्गले पनि साथीहरूले चाहिँ सोच्नुहुनेछ। अब जुन छिटै नै अब 4-5 महिनापछि निर्वाचन चाहिँ आउँछ, त्यहाँ कसरी जाने भन्ने विषयमा हामीले सरसल्लाह अवश्य नै हामीले गर्छौँ। अब यो चाहिँ सामूहिक ढङ्गले नै तपाईँहरू सल्लाह गरेर नै गरिन्छ। त्यस निम्ति पनि एउटा मानसिक ढङ्गले चाहिँ तयार रहँदै यो तपाईँहरूको जुन यो भेला छ पूर्ण रूपले सफल रहोस्।